हामी सञ्चार जगतका फरक परिवेश र प्रसङ्गका तथ्य प्रस्तुत गर्छौँ। परिवर्तनका नवीन पानाहरू सिँगार्दै यात्रा प्रगतिशील बनाउँछौँ। अस्थिरताको जन्जालबाट यथार्थताको घुम्टो खरी समाजमा निकासको ट्र्याक खोल्न तम तयार। कार्यक्रम अलगधार। नमस्कार, म नारायणी लामिछाने। महाव्याधिको विपत्ति थाम्न नसकिने स्थितिमा पुगेको छ। जिल्लामा गठन गरिएका कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCMCले भटाभट लकडाउन घोषणा गरिरहेका छन्। कोरोना महामारी व्यवस्थापनको तयारीमा जुट्नुपर्ने बेला सरकार शीतल निवास र बालुवाटारको राजनीतिक सरगर्मीको मजा लिइरहेको छ। कयौँ स्थानीय तहमा सङ्क्रमण झन्झन तीव्रतर हुँदै जाँदा स्थानीय स्वास्थ्य सुविधाले धान्नै नसक्ने स्थितिमा पुगिसक्यो। मानिसहरूको आवागमन नियन्त्रणका लागि मात्रै लकडाउन आह्वान गर्दा गरिबहरू भोकमरीको चपेटामा परेका छन्। यद्यपि सङ्क्रमित र मर्नेहरूको सङ्ख्या घटेको छैन, गत वर्षको भन्दा उच्च बिन्दुमा पुगेको छ। कोरोना भाइरस सङ्क्रमण तीव्र गतिमा बढिरहँदा मङ्गलबार मात्र 35 जनाले ज्यान गुमाएका छन्। दोस्रो लहरको सङ्क्रमणसँगै मृत्यु हुनेको दर पहिलेको भन्दा उच्च देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले नेपालमा कुल सङ्क्रमित मध्ये 1.1% रहेको छ। अर्थात् कोभिड-19 का कारण प्रति 10 लाख मध्ये 110 जनाले ज्यान गुमाइरहेका छन्। अमेरिकाको इन्स्टिच्युट फर हेल्थ मेट्रिक्स एन्ड इभ्यालुएसनले यही दरमा सङ्क्रमण बढ्दै गए नेपालमा दैनिक 150 जनाको मृत्यु हुन सक्ने प्रक्षेपण गरेको छ। वैशाख 1 गतेदेखि 16 गतेसम्म नेपालमा कोरोनाका कारण 153 जनाले ज्यान गुमाएका छन्। वैशाख 16 गते भएको 35 जनाको मृत्यु कोभिड अवधिको उच्च मृत्यु दर हो। यसअघि 2077 कार्तिक 19 मा कोरोना महामारी अवधिकै सबैभन्दा धेरै 30 जनाले ज्यान गुमाएका थिए भने वैशाख 12 गते आइतबार 28 जनाको मृत्यु भएको कोभिड अवधिमा उच्च मृत्युदर भएको तेस्रो रेकर्ड हो। असोज पहिलो सातादेखि मङ्सिर अन्तिमसम्म नेपालमा कोभिड-19 सङ्क्रमण र मृत्युदर उच्च बिन्दुमा पुगेको थियो। यो 3 महिनाको अवधिमा नेपालमा कोभिड-19 का कारण सबैभन्दा धेरै अर्थात् 1347 जनाले ज्यान गुमाए र नेपालमा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 1730 पुग्यो। त्यस यता क्रमशः ओह्रालो लागेको मृत्युको सङ्ख्या पुस 15 गते 0 रह्यो, जुन 5 महिना यताकै पहिलो रेकर्ड थियो। त्यस यता मृतकको सङ्ख्या 2 देखि 3 को हाराहारीमा रह्यो। 2077 माघ 15 देखि 30 गतेसम्म 4 पटक अर्थात् माघ महिनामा 4 दिन शून्य मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। तर चैत यता नेपालमा सङ्क्रमित र मृतक दुवैको सङ्ख्या उकालो लाग्यो। वैशाखको आधासम्म आइपुग्दा नेपालमा दैनिक औसत 10 जनाको कोभिड-19 का कारण मृत्यु भएको तथ्याङ्क छ। चैत 31 गते 3058 रहेको कुल मृतकको सङ्ख्या वैशाख 17 गते अर्थात् यो रिपोर्ट तयार पार्दासम्म मृतकको सङ्ख्या 3250 पुगिसक्यो। यो सङ्ख्या आजबाट दोहोरो अङ्कले बढ्न सक्ने अनुमान गरिएको छ। जुन गतिमा सङ्क्रमण बढ्दैछ, सङ्क्रमणको जुन गुणात्मक गति छ, त्यो गुणात्मक गतिका हिसाबले हाम्रो तयारीको गति त्यति गुणात्मक हुन सकेको छैन, त्यो हुन नै सक्दैन। हामीले धेरै चुनौतीहरू छन्, अघि पनि भने। त्यो भावनाले हामीसँग जे छ, नाक थुनौँ, मुख थुनौँ, हातले भाइरस छोएर नाक मुखमा नलैजाउँ। म सङ्क्रमित छु भने मैले अर्कोलाई नसारौँ, अरू सङ्क्रमित हुन सक्छन्, आफूलाई नसारौँ, आफ्नो भाइरस आफ्नो शरीरमा भाइरस लिएर गएर घर परिवारलाई नसारौँ। यसरी जोगिन सक्यौँ भने हामी जोगिन सक्छौँ। यसरी जोगिएनौँ र हामी अस्पतालमा गएपछि ढुक्कले उपचार भइहाल्छ कि भन्ने अवस्था छैन। अहिले हामी एकदमै क्रिटिकल अवस्थामा छौँ। यो अस्पतालको दृश्य अथवा अस्पतालमा बस्नु परेका जुन घरे परिवारलाई थाहा छ, जो स्वास्थ्य कर्मीहरू त्यहाँ बसेर काम गरिरहनु भएको छ, त्यसको पीडा उहाँहरूलाई थाहा छ। दोस्रो चरणको सङ्क्रमणबाट बालबालिका र युवा धेरै सङ्क्रमित भएकाले सजग रहन विज्ञहरूले सुझाव दिँदै आएका छन्। नेपालमा देखिएको कोभिड-19 को नयाँ प्रजाति UK भेरिएन्ट सामान्य कोभिड-19 भन्दा 70 गुणा सङ्क्रामक र यसबाट हुने मृत्युदर पनि उच्च रहेको छ। त्यसैगरी छिमेकी मुलुक भारतमा कोरोना भाइरस सङ्क्रमणका तीव्र गतिमा बढिरहँदा मृत्यु हुने मानिसको सङ्ख्या 2 लाख नागेको छ। भारतीय सञ्चार माध्यमका अनुसार हामीले रिपोर्ट तयार पार्दासम्म 2,08,330 जना व्यक्तिले ज्यान गुमाएका छन्। भारतीय सञ्चार माध्यमहरूले सरकारले मृतकको सङ्ख्या लुकाएको आरोप लगाएका छन्। सञ्चार माध्यमका अनुसार कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या सरकारले बताउने गरेको भन्दा दोब्बर हुन सक्ने अनुमान छ। भारतमा अस्पतालमा ज्यान गुमाएकाहरूलाई मात्र गणना गरिएको छ भने सङ्क्रमणमा देखिएका पछिल्लो वृद्धिले भारतको स्वास्थ्य प्रणालीलाई घुँडा टेकाइदिएको छ।
पोहोर साल बन्दाबन्दीका बेला खान नपाएर मलर सदा र सूर्यबहादुर तामाङले अकालमै ज्यान गुमाए। विडम्बना, यस वर्ष पुनः निषेधाज्ञा जारी गर्ने गराउने बेला कसैले पनि फेरि कोही भोकै मर्ने अवस्था आउन सक्छ भन्ने सोचेकै देखिएन। जनतालाई महामारीबाट जोगाउन अपनाएका उपायका कारण कोही भोकै मर्ने अवस्था उत्पन्न हुँदैन भन्ने विषयमा सबै तहका सरकार, मानवीय सहायताका संलग्न व्यक्ति र संस्थाका प्राथमिकतामा पर्नुपर्ने थियो, तर प्राथमिकतामा परेको देखिएन। यद्यपि राज्यको ढुकुटीबाट भने मानवीय सहायता वितरणका लागि अर्बौं रुपियाँ खर्च गरिएका फेहरिस्तहरू प्रस्तुत भएका छन्। अन्धाधुन्द हिँडुल गर्न पनि नपाउने गरी निषेध गरिएपछि दिनहुँ निमेक गरेर छाक टार्नेहरू अब कति दिन भोकै पर्नुपर्ने हो? कोरोना संक्रमण रोकथामका लागि मुलुकका 15 जिल्लामा निषेधाज्ञा लागू भएको छ, जसमध्ये 8 जिल्लामा बिहिबारबाट निषेधाज्ञा लागू भएको हो। जिल्ला प्रशासन कार्यालय दाङले 17 देखि 25 वैशाखसम्म निषेधाज्ञा आदेश जारी गरेको छ। यसैगरी कैलाली, बाँके, बर्दिया, कालीकोट, सुर्खेत, बागलुङ र कास्कीमा यसअघि नै निषेधाज्ञा जारी गरिसकिएको थियो। सरकारले पहाडी र हिमाली जिल्लामा 200 र सहरी जिल्ला र काठमाडौँ उपत्यकामा 500 भन्दा बढी सक्रिय संक्रमित भएपछि स्थानीय प्रशासन जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र DCMC को सल्लाहमा निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको हो। विभिन्न जिल्लाहरूको निर्णय अनुसार कैलाली, कञ्चनपुर र पर्साले वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा आदेश जारी गरेका छन्। यसैगरी रूपन्देही, कास्की र काठमाडौँ उपत्यकाले वैशाख 16 गतेदेखि 30 गतेसम्म निषेधाज्ञा आदेश जारी गरेका हुन्। यस्तै बागलुङमा वैशाख 7 गतेदेखि 17 गतेसम्म, कालीकोटमा 10 गतेदेखि 17 गतेसम्म, बाँकेमा 13 गतेदेखि 20 गते, बर्दियामा 13 देखि 19, सुर्खेतमा 14 देखि 20, चितवनमा 16 देखि 31 र दाङमा 17 देखि 25 वैशाखसम्म लकडाउन आह्वान गरिएको छ। अधिकांश जिल्लाहरूमा लकडाउनमा कडाई गरिएको छ। पछिल्लो समय मुलुकको स्वास्थ्य सङ्कट अझ गहिरिँदै गइरहेको छ भने देश स्वास्थ्य सङ्कटमा फस्दै गइरहेको छ। हामीले सङ्क्रमण गति यही तरिकाले अगाडि बढ्यो र हामीले कडा रूपमा हाम्रा व्यवहारहरूलाई लिएनौँ, हामी संवेदनशील हुन सकेनौँ भने चाहिँ स्वास्थ्य मन्त्रालयले गरेको आकलनका हिसाबले हामी सक्रिय सङ्क्रमित केही महिनामै हामी 6 लाखभन्दा बढी हुनसक्छ है भन्ने स्वास्थ्य मन्त्रालयको आकलन छ। त्यसैको आधारमा हामीले योजनाहरू बनाएर काम पनि गरिराखेका छौँ। तर हामी अहिले नै नियमित स्वास्थ्य सेवा प्रवाह गर्न नसक्ने, कोभिड सङ्क्रमितहरूलाई व्यवस्थापन गर्न नसक्ने गरी जुन हाम्रो अहिले स्वास्थ्य प्रणाली तहस नहस हुने अवस्था सुरुवात हुन थालेको छ हामीले बाँके जिल्लामा देख्न सक्छौँ। काठमाडौँको अवस्था पनि त्योभन्दा धेरै फरक छैन। बिस्तारै अरू जिल्लाको अवस्था पनि त्यस्तैतिर जान्छ कि भन्ने एकदमै ठुलो डर छ। रूपन्देहीमा निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले 3 जनालाई 1 महिनाका लागि कारागार चलान गरेको छ। बिरामीको चाप बढ्दै जाँदा अक्सिजनको अभाव छ। अस्पतालमा पर्याप्त बेड नहुँदा समस्या बढ्दै जाने र मृतकको संख्यामा समेत उल्लेख्य वृद्धि हुने अनुमान छ। वीरगञ्जमा भारतीय सीमाबाट लुकीछिपे नेपाल भित्रिएकाहरूबाट कोरोना संक्रमणको दर अझ उच्च हुँदै गएको छ। संक्रमणको कारण मृत्यु दर पनि बढ्दै गएको कारणले गर्दाखेरि वीरगञ्जवासीलाई अझ भयभीत बनाएको छ। तर स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार तीनटै अहिलेसम्म यो कोरोना संक्रमण नियन्त्रणको लागि जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा पूर्ण रूपमा असफल देखिएको छ। स्थानीय सरकार अधिकार नपाएको गुनासो गर्दै आएको छ भने प्रदेश सरकारको आफ्नै बिचली छ। केन्द्र सरकार सत्ता जोगाउनैमै अलमलिएको कारणले गर्दाखेरि पनि यो आर्थिक नगरीको अवस्था बेहाल बन्दै गएको छ। सम्पूर्ण महानगरवासी अहिले चिन्तित भएका छन्। घर घरमा कोरोना पुगेको कारणले गर्दाखेरि पनि मृत्यु दर दिन प्रतिदिन बढ्दै गएको छ। लगभग 1 हप्तादेखि दिनहुँ 3 देखि 5 जनासम्मको मृत्यु 24 घण्टामा भएको कारणले गर्दाखेरि पनि यो मध्य तराईको अवस्था चिन्ताजनक भएको छ। भारतीय सीमासँग जोडिएको खास गरेर अब यो पर्सा जिल्ला हो र अब यो भारतमा एकदम तीव्र गतिमा अहिले कोरोनाको सङ्क्रमण बढिरहेको छ। सीमालाई नियन्त्रण गर्नको लागि कतिको कडाई गरिएको छ र के व्यवस्थापनहरू गरिएको छ? सीमाना हामीले इनरवा नाका बाहेक अनि सबै नाकाहरू, छोटा साना नाकाहरू सबैमा पूर्ण रूपमा मानिसहरू आवत जावत गर्न, सवारी सामान आवत जावत गर्न निषेध गरेका छौँ। र इनरवा नाका मूल रक्सोल जाने आउने नाका छ, त्यो नाकामा पनि गाडीहरू पूर्ण रूपमा निषेध गरिएको छ र व्यक्तिहरू विशेष गरी नेपाली नागरिकहरू इन्डियामा जो काम गर्नुहुन्छ बस्नुहुन्छ उहाँहरूलाई चाहिँ स्वास्थ्य सुरक्षा चेक जाँच गरेर, टेम्परेचर चेक जाँच गरेर उहाँहरूलाई नेगेटिभ देखियो भने चाहिँ
सम्बन्धित ठाउँमा पठाउने र पोजिटिभ देखियो भने त्यहाँ हामीले आइसोलेसन क्वारेन्टाइनमा राख्ने, आइसोलेसन सेन्टरमा राख्ने, आवश्यकता अनुसार हस्पिटलमा पठाउने र सम्बन्धित पालिकाहरूमा जिल्लाहरूमा पठाउने व्यवस्था गरिएको छ। सङ्घीय प्रदेश र स्थानीय सरकारले सिमानाका कडाई गर्न सकेको छैन। व्यवस्थापन गर्नुको साटो उल्टै जनतालाई गफ दिइरहेका छन् मन्त्रीहरू। प्रदेशमा 1300 जनाको बेड तयार अवस्थामा छ, तर हामीले 2500 बेडको व्यवस्था गरिरहेछौँ। 1300 बेड ठाउँ ठाउँमा, जस्तै स्वीकृत बेड छ 100, मान्नुहोस् प्रादेशिक अस्पताल जनकपुरमा स्वीकृत बेड 100 छ, तर हामी 325 बेडको व्यवस्था गरेको छौँ। त्यस्तै कति ठाउँमा 50 बेड जहाँ छ त्यहाँ 100 बेड चलिरहेछ। सर्लाही त्राहीमा छ, बिरामीले उपचार पाएका छैनन्, परीक्षणको दायरा समेत बढाएको पाइँदैन। स्वास्थ्य सामग्रीहरू धेरै कुराहरू चाहिँ मौजात नरहेको र ल्याउने क्रममा रहेको भन्ने जिल्ला विपद व्यवस्थापन समितिले जानकारी गराएको छ। र सर्लाहीमा हाट बजार जति पनि अरू उद्योग कल कारखानाहरू जे जति सञ्चालन भइरहेका थिए ती सम्पूर्ण कुराहरू चाहिँ यथावत अवस्थामै सञ्चालन भइरहेको छ। अहिलेसम्म धेरै चिजहरू बन्द भइ नसकेको अवस्थामा रहेको छ र भारतबाट आउने मान्छेहरूको चाहिँ कुनै पनि स्थानीय पालिकाले अहिलेसम्म चेकिङ र रेकर्ड राखेको पाइएको छैन। उनीहरू सिधै घरमा आएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि भोलिको दिनमा अझ धेरै यसले सङ्क्रमण फैलन सक्ने सम्भावना दुईटै कारणले देखिन्छ। कोरोना रोकथाममा सरकार पूर्ण रूपमा फेल भइसकेको छ। कोरोना संक्रमण रोकथामको तयारी गर्नुपर्ने बेलामा सरकारका नेतृत्वकर्ता नै आन्तरिक किचलोमा फसेपछि समस्या झन् जटिल बन्दै गएको हो। परदेशीका लागि सुदूरका गाउँहरू सुइना बनेका छन्। मर्दा पर्दा झट्टै सम्झनामा आउने गाउँहरू अभावको भुमरीमा कचमचिएका छन्। महामारी फैलिएपछि देशको माटो र सरकारको सम्झनामा भारततर्फबाट हुल नागरिकहरू स्वदेश फर्कदैछन्, तर उनीहरूकै करले मोटाएको सरकारले उनीहरूका लागि आवश्यक क्वारेन्टिन र आइसोलेसन कक्षहरू निर्माण गर्न सकेको छैन। भारतबाट आएका नागरिकहरू सिधै समुदायमा घुसिरहेका छन्। नेपालका सहरहरू काठमाडौँ, नेपालगञ्ज, कैलाली, बाँके र बर्दिया लगायतका क्षेत्रबाट फर्किएका सङ्क्रमितको अभिलेख राख्ने र परिवारलाई जानकारी गराउने प्रबन्ध मिलाउन सकेको देखिँदैन। यसले सीमावर्ती जिल्ला र त्यहाँका सरकारमा सङ्क्रमणको लहर बढ्दै गएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना कहरले आक्रान्त छन् जनता। भोकले मर्ने वा रोगले मर्ने गरिबका अगाडि दुईवटा मात्र विकल्प छन्, तर सरकार र यसका सञ्चालकहरू पनि सत्ताको लुसाचुडीमा व्यस्त छन्। सरकार जोगाउनै पर्ने अभ्यास प्रधानमन्त्री केपी शर्मा ओलीले कसेपछि फ्लोर क्रस र सांसद अपहरण जस्ता गम्भीर प्रकारका काण्डहरू घटेका छन्। सत्ता स्वार्थका निम्ति करोडौँका बार्गेनिङहरू चलिरहेका अडियो सार्वजनिक हुँदा पनि कानुनी निकाय मौन छ। यता कोरोना सङ्क्रमितका बिरामीहरू भने आवश्यक स्वास्थ्य उपचार पाउन सकेका छैनन्। सिकिस्त बिरामीले समेत बेड पाउन सकेका छैनन्। स्थिति भयावह बन्दै गएको छ। अधिकांश गम्भीर अवस्थामा पुगेका बिरामीले आइसियु र भेन्टिलेटर पाउने स्थिति छैन। उपत्यकाका आर्यघाटमा शवहरूको लस्कर बढेको छ। विगतका 2 वर्षहरूमा शवहरू सबैभन्दा बढी छन्। अस्पतालहरू आवश्यक संरचना नभएका कारण उपचार गर्न कठिन भयो भन्दै पन्छिन खोजिरहेका छन्। यस्तो छ, पहिला हामीसँग खास आइसियु 12 बेड भनेर हामीले ओपनिङ गरेका थियौँ। अहिले चाहिँ कोभिडको यो बिरामीको सङ्ख्या बढ्दै जाने क्रममा हामीले फेरि 8वटा बेड एड गरेर 20वटा आइसियु बनाएको थियौँ। त्यो 20वटा पुरै प्याक नै छ अहिले बिरामीको। र अर्को नर्मल बेडको कुरा गर्दाखेरि हामीसँग अलमोस्ट 60वटा जति कोभिडको लागि छुट्टाएको, त्यो पनि पुरै प्याक भएको छ। र भ्यालीभित्र र भ्याली बाहिरबाट हामीलाई कलहरू आइरहेको अवस्थामा पनि हामीले त्यो पेसेन्टहरू लिन सकिरहेको छैन, बेड अभाइलेबिलिटी नभएर। कति केसहरू आइसियु आएर हामीले रिफर गर्नुपर्ने अवस्था छ। बेडहरू त अलमोस्ट पुरै नै प्याक छ हस्पिटलको अहिलेको अवस्थामा। उपत्यकामा जटिल प्रकारका बिरामीका लागि हाई इन्टेन्सिभ केयर युनिटका लागि 825 मात्रै बेड रहेका छन् भने साधारण कोरोना बिरामीका लागि 1000 बेड रहेका छन्। जस्तै प्रदेश नम्बर 1 मा 100, प्रदेश नम्बर 2 बागमती र गण्डकी प्रदेशमा 150, लुम्बिनी प्रदेशमा 100, कर्णाली प्रदेशमा 75 तथा सुदूरपश्चिम प्रदेशमा 125 मात्रै बेड रहेका छन्। कोरोना प्रकोपको दोस्रो लहरले समुदायमा महामारीको रूप लिएपछि केही स्थानीय तहहरूले आइसोलेसन व्यवस्थापनमा पुनः जुटेका छन्। भक्तपुरको चागुनारायण नगरपालिकाले नेपाल इन्जिनियरिङ कलेज दुवाकोटमा 100 शैय्याको आइसोलेसन केन्द्र व्यवस्थापन गरेको छ। बिहिबार चागुनारायण अस्पताललाई कोभिड अस्पतालका रूपमा
सञ्चालन गर्ने निर्णय भएसँगै आइसोलेसन केन्द्र व्यवस्थापनको तयारी थालिएको हो। हाल 17 शैय्याको चाँगुनारायण अस्पताललाई 30 शैय्यासम्म वृद्धि गर्ने र नगरपालिकाले कोभिड विशेष सब वाहन एम्बुलेन्स सञ्चालनलाई निरन्तरता दिएको हो। भक्तपुर नगरपालिकाले बिहीबारदेखि सामान्य सङ्क्रमितहरूका लागि 50 शैय्याको आइसोलेसन केन्द्र र जटिल बिरामीहरूका उपचारका लागि 25 शैय्याको हाई डिपेन्डेन्सी युनिट SDU सञ्चालनमा ल्याएको छ। मध्यपुर थिमी नगरपालिकाले PCR ल्याब सञ्चालनलाई निरन्तरता दिँदै 7 भेन्टिलेटर सहित 9 शैय्याको ICU, 14 शैय्याको SDU, अक्सिजन प्लान्ट, बोडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा 70 शैय्याको आइसोलेसन सुचारू गरेको छ। यसअघि कोरोनाको पहिलो लहरको महामारीमा नगरपालिकाले सोही केन्द्रमा 50 शैय्याको आइसोलेसन सञ्चालन गरेको थियो। कोरोनाको नयाँ भेरिएन्ट पहिलेको तुलनामा कडा र बढी सङ्क्रामक भएका र जटिल तथा गम्भीर प्रकृतिका बिरामीको सङ्ख्या बढेकाले SDU सहितको आइसोलेसन शैय्या बढाएको हो। निमुखा र पहुँचहीनहरू मानवीय सहायता बिना प्राण धान्नै नसक्ने अवस्थामा छन्। तीमध्ये अधिकांश हिँडडुल पनि गर्न नसक्ने अवस्थामा छन्। यस्तो अवस्थामा हुनेहरूलाई शासक वा अरूले व्यवस्था गरे पनि मानवतामा समर्पित संस्थाहरूले हेरविचार गर्ने प्रचलन थियो। त्यस्ता संस्थाहरू समेत दलगत भागवण्डाका आधारमा सरकारले नियुक्त गरेका जागिरेहरू भरिएकै कारण उनीहरूलाई सत्ता पोषणमै व्यस्त छन्। अन्नको अभाव हुन सक्ने दुर्गम गाउँका भावना ख्याल गरिएकै छैन। काम नपाउने बित्तिकै भोकै पर्नेहरू सडकका चिसा छिँडीमा अन्न पानी समेत नपाएर छटपटाउन नदिन सरकारले ख्याल गरेकै छैन। यो लकडाउन गरिबलाई मात्रै छ, धनीका लागि त हवाई उडान खुल्ला छ। बेरोजगारलाई छाक टार्नै सकस हुँदा धनीलाई ब्याङ्क खुल्ला गरिएका छन्। यहाँ लकडाउनका नाममा अभावको जिन्दगी बाँचिरहेका गरिबहरूमाथि मजाक छ। शक्तिशालीलाई मालामाल अनि श्रमिकका लागि मृत्यु शैय्या बनिरहेको छ निषेधाज्ञा। सरकार जनताको शक्तिकै पुजारी आखिर कहिलेसम्म बनिराख्ने? नमस्कार।